प्रधानमन्त्री कोइराला र माओवादी अध्यक्ष प्रचण्ड बीच भेटवार्ता, संसदको अवरोध खुलाउने विषयमा छलफल। नेकपा एमाले संसदीय दलका नेता ओली आज स्वदेश फर्कदै ओली दिउँसो 12 बजे काठमाडौँ आइपुग्ने। संविधान सभा बैठक आज पनि बस्दै राज्य पुनर्संरचनाका विषयमा सभासदहरूले धारणा राख्ने। सिरियामा राष्ट्रपति पदका लागि निर्वाचन जारी, राष्ट्रपति बसद अल असदबाट धाँधली हुन सक्ने प्रतिपक्षीको आरोप। र कतारमा सन् 2022 मा आयोजना हुने विश्वकप फुटबल अन्यलमा फिफाको अनुसन्धान टोली भ्रष्टाचार भएको प्रमाण नजिक। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। नमस्कार, गाउँ शहर र दुनियाँका समाचारका साथ उपस्थित छु म प्रतिमा। प्रधानमन्त्री सुशील कोइराला र एकीकृत नेकपा माओवादी अध्यक्ष प्रचण्ड बीच भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटमा वृद्ध व्यवस्थापिका संसद खुलाउने विषयमा छलफल भएको थियो। भेटपछि संचारकर्मीसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले छलफल सकारात्मक भएको जानकारी दिनुभयो। प्रचण्डले संसद खुलाउने विषयमा अझै 3 दलको बैठक बसेर टुङ्गो लगाउने बताउनुभयो। यस्तै बैठकमा मन्त्री परिषदले मनोनित गर्ने 26 सभासदका विषयमा पनि छलफल भएको थियो। माओवादी सहितका प्रतिपक्षले सरकारले विभिन्न मन्त्रालयमा रकमान्तर गरेर 4 अर्ब भन्दा बढ़ी आर्थिक अनियमितता गरेको भन्दै सदनलाई सत्य तथ्य जानकारी नदिएसम्म बर्खे अधिवेशन चल्न दिएका छैनन्। प्रतिपक्षले रकमान्तर गरिएको विषयमा संसदीय छानबिन समिति गठन गर्न माग गरेका छन्। यसअघि उनीहरूले शुक्रबार आइतबारको संसद बैठक नाराबाजी गरेर चल्न दिएनन्। यस्तै माओवादीले प्रमुख 3 दलबीच गत पुस 9 गते भएको 4 बुँदे सहमति अनुसार निर्वाचन धाँधली छानबिन समिति र उच्च स्तरीय राजनीतिक समिति गठन हुनुपर्ने माग पनि अघि सारेको छ। प्रस्ताविका संसद बैठक आज 3 बजेका लागि बोलाइएको छ। प्रतिपक्षको अवरोधका कारण प्री बजेट माथिको छलफल प्रभावित हुने भएको छ। प्रधानमन्त्री सुशील कोइरालाले यसअघि हिजो अर्थमन्त्री रामचरण महतलाई बोलाएर के कसरी रकमान्तर भएको हो भन्ने विषयमा जानकारी मागेका थिए। नेकपा एमालेका वरिष्ठ नेता केपी शर्मा ओली स्वास्थ्य उपचार गरी आज स्वदेश फर्कदैछन्। वैशाख 17 गते उपचारका लागि ब्याङ्कक गएका ओली बुमरुङ गार्ड हस्पिटलमा फंगल मेनिन्जाइटिसको उपचार गरी आज स्वदेश फर्कन लागेका हुन्। ओली अहिले केही बेरमै काठमाडौँ आइपुग्ने उनको निजी सचिवालयले जनाएको छ। ओलीका स्वकीय सचिव इन्द्र भण्डारीका अनुसार अस्पतालबाट डिस्चार्ज भएपछि उनी केही दिन ब्याङ्कक स्थित नेपाली दूतावासमै आराम गरेका थिए। संविधान सभाको बैठक आज पनि बस्दैछ। बैठकमा राज्यको पुनर्संरचना र राज्य शक्तिको बाँडफाँड समितिको प्रारम्भिक मस्यौदामा भएको सहमति र असहमतिको निर्क्युल सम्बन्धी प्रतिवेदन 2071 मा सभासदहरूले आफ्नो धारणा राख्नेछन्। प्रतिवेदनमा आफ्नो धारणा राख्नका लागि 360 सभासदले नामावली टिपाएका छन् भने अहिलेसम्म 100 सभासदले आफ्नो धारणा राखेका छन्। संविधान अभिलेख अध्ययन तथा निर्क्युल समितिले प्रस्तुत गरेको प्रतिवेदनमा बिहीबारदेखि छलफल शुरू भएको हो। अब एकैछिन ब्रेकपछि हामीसँग हुनेछन् प्रसंग। नेकपा एमालेको नवौं महाधिवेशनमा 1900 प्रतिनिधिले भाग लिने भएका छन्। महाधिवेशन मूल व्यवस्थापन समितिले केन्द्रीय कार्यालय मदननगर बल्खुमा पत्रकार सम्मेलन गरी महाधिवेशनमा भाग लिने प्रतिनिधिमा केन्द्रीय समिति, सल्लाहकार, ज्येष्ठ कम्युनिष्ट मञ्च लगायत केन्द्रबाट करिब 300 जना स्वतः प्रतिनिधि हुने जानकारी दिएको हो। पत्रकार सम्मेलनमा महासचिव ईश्वर पोखरेलले हालसम्म 2,50,000 संगठित सदस्यको नवीकरण भइसकेको र 5 जिल्लाको विवरण आउन बाँकी रहेको जानकारी दिनुभयो। एमालेले यसपटक वाल पेन्टिङ, पर्चा पोस्टर प्रयोग नगरी आधुनिक संचार प्रविधिको उपयोग गर्ने भएको छ। अध्यक्ष झलनाथ खनालले नवौं महाधिवेशनलाई सूचना प्रविधिमा आधारित महाधिवेशन बनाउने योजना रहेको बताउनुभयो। यसै गंगालाल तुलाधोको संयोजकत्वमा गठित आवास तथा यातायात व्यवस्था उपसमितिले महाधिवेशन प्रतिनिधिहरूलाई कार्यकर्ता र जनताका घरमा राख्ने गरी आवास व्यवस्था मिलाउनेछ।
महाधिवेशन अवधिभरि महाधिवेशन स्तरमा 24 घण्टा स्वास्थ्य सेवा र स्वास्थ्य कर्मी उपलब्ध हुने एमाले जानकारी दिएको छ। एमालेको महाधिवेशनमा नेतृत्व चयनका लागि इलेक्ट्रोनिक भोटिङ मेसिनको प्रयोग गर्ने भएको छ। रामलक्ष्मण रिमाल दाजुभाइले बनाएको मेसिनबाट मतदान हुने एमाले जनाएको छ। सोमबारबाट एमाले महाधिवेशनको काउन्टडाउन शुरू भएको र केन्द्रीय कार्यालयमा काउन्टडाउन मेसिन जडान गरिएको एमाले जनाएको छ। एकीकृत नेकपा माओवादीले 2 महिने कार्यकर्ता प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको छ। जेठ 1 गतेदेखि बसेको केन्द्रीय समितिको बैठकले स्थानीय स्तरमा कार्यकर्ता प्रशिक्षणमा जाने निर्णयसँगै जारी केन्द्रीय समितिको बैठक सकिएको गरेको हो। माओवादीले प्रशिक्षण कार्यक्रम अन्तर्गत असार 25 गतेबाट भदौ 15 गतेसम्म राज्य समिति स्तरमा प्रशिक्षणहरू सञ्चालन गर्ने निर्णय गरेको प्रवक्ता दीनानाथ शर्माले जानकारी दिनुभयो। बैठकले पोलिट ब्यूरो सदस्यहरूलाई राज्य इन्चार्ज र केन्द्रीय सदस्यहरूलाई सबै जिल्लामा जिल्ला इन्चार्जको जिम्मेवारी बाँडफाँड गरेको छ। राज्यका इन्चार्जहरूमा नेवा राज्यमा झको प्रसाद सुवेदी, तामसालिङमा नारायण दाहाल, लिम्बुवान टंक आङबोहाङ, केरातमा सुरेश कुमार राई तोकिएका छन्। यसैगरी कोचिलामा प्रहलाद बुढाथोकी, मिथिलामा विश्वनाथ शाह, भोजपुरामा उर्मिला अर्याल, अवधमा डिलाराम आचार्य छन् भने थारूवानमा जगप्रसाद शर्मा, सेती महाकालीमा पूर्णा कुमार सुवेदी, बेरी कर्णालीमा काली बहादुर खान छन्। त्यसैगरी मगरातमा नन्दकिशोर पुन र तमुवानमा हरिकुमार अधिकारीलाई राज्य इन्चार्जमा बैठकले तोकेको छ। 75 सदस्य सल्लाहकार परिषद गठन समेत गर्ने भएको छ। केन्द्रीय परिषदको पूर्ण बैठक असार 20 गते राजधानीमा बस्ने भएको छ, जसमा माओवादीले पहिलो पटक निर्माण गरेका परिषद बैठकमा 613 सदस्य हुनेछन्। माओवादीका अनेक विवाद र लामो बहसपछि बैठकले नेताहरूको कार्यविभाजन मिलाएको हो। यसअघिको बैठकले नेताहरूको कार्यविभाजनमा अध्यक्ष प्रचण्डलाई समग्र पार्टी नेता डाक्टर बाबुराम भट्टराईलाई सदन तथा अध्ययन अनुसन्धान, उपाध्यक्ष नारायण काजी श्रेष्ठलाई अन्तर्राष्ट्रिय, उपाध्यक्ष पुष्पबहादुर बोगटीलाई संगठन तथा अनुगमन विभाग संयोजक, महासचिव कृष्णबहादुर मौर्यलाई संगठन विभागको सचिवको प्रस्ताव गरिएको थियो। यस बैठकले प्रभादुर रायमाझीलाई सदन र उपनेता, सचिव वर्षमान पुन स्कुलिङ विभाग र अर्का सचिव गिरिराजमणि पोखरेललाई सदनमा सचेतकको जिम्मा दिने प्रस्ताव गरेको थियो। यता वरिष्ठ नेता भट्टराई पक्षका नेताहरूले आफूले पार्टीले दिएको जिम्मेवारी पूरा गर्ने भए पनि पदीय हैसियतमा नबस्ने स्पष्ट पारेको प्रवक्ता शर्माले बताउनुभयो। माओवादीको प्रथम राष्ट्रिय सम्मेलन विराटनगरमा भइरहेको कार्यविभाजन र पदीय जिम्मेवारीको बारेमा कुरा नमिल्दै पनि केही समयका लागि आफ्ना विचारहरू जनतासँग लैजाने भन्दै कार्यविभाजनलाई अन्तिम रूप दिइएको हो। स्वागत छ। अब अन्तर्राष्ट्रिय प्रसंग। सिरियामा राष्ट्रपति पदका लागि अहिले निर्वाचन भइरहेको छ। वर्तमान राष्ट्रपति बशर अल असद महर हजार र हसन अल नूरी राष्ट्रपति पदको दौड़मा रहेका छन्। वर्तमान राष्ट्रपति अल असदलाई नै बलियो उम्मेद्वारको रूपमा लिएको छ, तर उनले निर्वाचनमा धाँधली गर्न सक्ने भनी विपक्षले आलोचना गरिरहेका छन्। सोमबार साँझसम्म चुनावको प्रचार प्रसार सकिएको छ। प्रधानमन्त्री वाल अल हल्क्यूले निर्वाचनलाई ऐतिहासिक दिनको संज्ञा दिएका छन्। 1,58,00,000 मतदाताले भाग लिने सिरियाको आन्तरिक मामिला हेर्ने मन्त्रीले बताएका छन्। सिरियाबाट विस्थापित लाखौं मानिसले समेत मतदानमा भाग लिइरहेको बताइएको छ। अब स्पोर्ट्स न्यूज। कतारमा सन् 2022मा हुने भनिएको विश्वकप फुटबल विवादमा फँसेको छ। विश्वकप कतारमा आयोजना गर्ने निर्णयका लागि विश्व फुटबल महासंघ फिफाले भ्रष्टाचार गरेको आरोप लागेपछि विवादमा तानिएको हो। अमेरिकी साप्ताहिक पत्रिका सन्डे टाइम्सले गएको आइतबार सन् 2022 कतारमा गर्ने निर्णयमा भ्रष्टाचार भएको समाचार छापेपछि यसबारेमा पुनर्विचार गर्नुपर्ने आवाज उठेको हो। सन् 2010मा फिफाले सन् 2022मा कतारलाई फुटबल आयोजना गर्ने अधिकार दिएको हो। भोटिङको आधारमा गरिएको निर्णयमा तत्कालीन उपाध्यक्ष मोहम्मद बिन हम्मामले भोट किनेको आरोप लागेको छ। फिफाको अनुसन्धान टोलीले भ्रष्टाचार भएको प्रमाणको नजिक पुगेको बताएका छन्। आरोप प्रमाणित भएमा फिफाले निर्णयमा पुनर्विचार गर्नुपर्ने हुन्छ। अन्त्यमा टप स्टोरी फेरि पनि एकपटक।